लाउँछौ लिँदै पाउको धुलो चित्त ग्लानीले छटपटाउँदा काट्दछौ तिमी या वसुन्धरा कर्मले गरोस् राष्ट्र उन्नत होस् हराभरा खेत बञ्जर ती ललाटमा पुष्प फुल्दछन् राष्ट्रको ध्वजा फरफराउँछन् राष्ट्रको ध्वजा फरफराउँछन्। दुटा छन्दमा तिर्नुभयो। मिठो कविता वाचन गर्नुभयो मेनका पोखरेलज्यूले। हार्दिक धन्यवाद व्यक्त गर्दै नवराज ज्योत्स्नाज्यूले आफ्नो रचना वाचनका लागि बोलाए र तयारी अवस्थामा बसिदिनु घनश्याम पर्साईज्यूलाई अनुरोध गरे। कचकच गर्छौ दुख्छ टाउको कचकच गर्छौ दुख्छ टाउको अलिकति पिएको छु कचकच गर्छौ दुख्छ टाउको अलिअलि पिएको छु तिम्रो होइन आफ्नै बाउको अलिकति पिएको छु कचकच गर्छौ दुख्छ टाउको अलिकति पिएको छु तिम्रा होइन आफ्नै बाउको अलिकति पिएको छु दिक्क लाग्छ कति गर्नु सङ्गत निर्धनहरू दिक्क लाग्छ कति गर्नु सङ्गत निर्धनहरूको मेघ मार्न लाई साउको अलिकति पिएको छु। अब दोस्रो उसको जाडो अलिक ज्यान तताउनलाई पिएको छु। आज पिउने मात्रै कुरा उसको जाडो अलिकति ज्यान तताउन पिएको छु तिमीलाई होइन उता घरकी सताउनलाई पिएको छु उसको जाडो अलिक ज्यान तताउनलाई पिएको छु तिमीलाई होइन उता घरकी सताउनलाई पिएको छु तिम्रा सामु परेपछि उसै हुन्छु लल्याक लुलु तिमीलाई भित्री कुरा बताउनलाई पिएको छु। तेस्रोमा जाँदैछु म। आरनमा खारेकी नम्बरी सुनौ तिमी आरनमा खारेकी नम्बरी सुनौ तिमी औँसीको रातमा पूर्णिमाकी झुनौ तिमी हजार जिब्रे शेषनागले बयान गर्न नसक्ने महाभारत ग्रन्थकी मजबुन हौ तिमी। यी सुकिलाका नेता पाल्नु पर्या छ यी सुकिलाका नेता धेरै पाल्नु पर्या छ अर्थव्यवस्थाका भाङ टाल्नु पर्या छ यी सुकिलाका नेता धेरै पाल्नु पर्या छ अर्थव्यवस्थाका भाङ टाल्नु पर्या छ जान्छु विदेश 2-4 पैसा कमाएर ल्याउँछु जान्छु विदेश 2-4 पैसा कमाएर ल्याउँछु प्रतिगमनकारी शक्ति ढाल्नु पर्या छ प्रतिगमनकारी शक्ति ढाल्नु पर्या छ। धन्यवाद। हार्दिक धन्यवाद नवराज सरलाई। आज एकदम राम्रा रचनाहरू सुनिँदैछ। हाम्रो घनश्याम सर चाहिँ तयारी अवस्थामा नभएको कुरा जानकारी आयो। त्यस पछाडि मैले तयारी अवस्थामा भनेको थिइनँ, माफी माग्छु। रुद्र सरलाई आफ्नो रचना वाचनका लागि मैले बोलाएँ। त्यस पछाडि बाजुराम सरलाई तयारी अवस्थामा बसिदिनु अनुरोध गरेँ। नमस्कार सबैमा। मुक्तकपछि मुक्तकै पालो आयो। म रुद्र अधिकारी। मैले यहाँहरूको रचनाहरू छायाङ्कन गरेको छु। हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर रुद्र अधिकारी सर्च गर्नुहोला र हेर्नुहोला। मुक्तकतिर लाग्यो म। पहिलो मुक्तक। फल र छाया दिँदा दिँदै पनि ढलाउँछ फल र छाया दिँदा दिँदै पनि ढलाउँछन् छेडिक न्यानोको लागि लगेर जलाउँछन् फल र छाया दिँदा दिँदै पनि ढलाउँछन् छेडिक न्यानोको लागि लगेर जलाउँछन्
तिनलाई काठको खाँचो पर्नु मात्रै पर्छ। तिनलाई काठको खाँचो पर्नु मात्रै पर्छ। एक दिन अवश्य नै बच्चाहरू चलाउँछन्। एक दिन अवश्य नै बच्चाहरू चलाउँछन्। दोस्रो, छोड्न मन लाग्दैन आगो ताप्न थालेपछि। छोड्न मन लाग्दैन आगो ताप्न थालेपछि, एउटाले हुन्न सिरक खाप्न थालेपछि। छोड्न मन लाग्दैन आगो ताप्न थालेपछि, एउटाले हुन्न सिरक खाप्न थालेपछि, सहन सक्ने हदसम्म त सहन्छ मान्छे। सहन सक्ने हदसम्म त सहन्छ मान्छे। छटपटाउँछ बेथाले चाप्न थालेपछि। छटपटाउँछ बेथाले चाप्न थालेपछि। तेस्रो, जसले सबैलाई गन्तव्यमा उतारिरहन्छ। जसले सबैलाई गन्तव्यमा उतारिरहन्छ, ऊ बिना तलबको मात्र एक कर्मचारी रहन्छ। जसले सबैलाई गन्तव्यमा उतारिरहन्छ, ऊ बिना तलबको मात्र एक कर्मचारी रहन्छ। उसले उड्न चाहने पन्छीको पखेटा काटेन। उसले उड्न चाहने पन्छीको पखेटा काटेन। त्यसैले अहिले शून्य गगन निहारिरहन्छ। त्यसैले अहिले शून्य गगन निहारिरहन्छ। अब अन्ततिर लाग्छ चौथो कथा। अब प्रेमको कथा सिसा कलमले मात्रै लेख्नुपर्छ। अब प्रेमको कथा सिसा कलमले मात्रै लेख्नुपर्छ। नत्र मन पर्न छोडे पनि ट्याटु झैँ सधैँ झेल्नुपर्छ। अब प्रेमको कथा सिसा कलमले मात्रै लेख्नुपर्छ। नत्र मन पर्न छोडे पनि ट्याटु झैँ सधैँ झेल्नुपर्छ। जसले प्रेमको बदला घात उपहार दिएर जान्छन्। जसले प्रेमको बदला घात उपहार दिएर जान्छन्, त्यसकै इरेजर बनाई तिनका याद भेट्नुपर्छ। त्यसकै इरेजर बनाई तिनका याद भेट्नुपर्छ। वास्तव धन्यवाद। घुम्ती मुक्तका अध्यक्ष पर्नुभयो। यस्ता मिठा मिठा मुक्त लेख्नु नै हुन्छ। रुद्र अधिकारी सरलाई हार्दिक धन्यवाद व्यक्त गर्दै देविका तिमल सिन्हा यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई आतिथ्य ग्रहणका लागि उठिदिनु हुनका लागि हार्दिक निवेदन गरे। त्यसै गरी कविता वाचनका लागि बाजुराम पौडेल सरलाई मैले हार्दिक निवेदन गरेँ। तयारी अवस्थामा बसिदिनु हुनका लागि कीर्ति पौडेल सरलाई हार्दिक अनुरोध गरेँ। सम्पूर्ण उपस्थित स्रष्टा महानुभावहरूलाई हार्दिक नमस्कार गरेँ। यथार्थ एक्लो मान्छे भाग 2 शीर्षक कविता वाचन गर्छु। सधैँ भेला जम्मा समय सको मतलिने, उता भोका रोगी विवश जनता छैन गनिने। म यस्तो पाखण्डी महल सुखको मुहनली, यसै हिँड्थे एक्लै विगत दिनमा भोक नभनी। म माटोको मान्छे शिखर पहराइन रहिछु। म माटेकी हिँड्छन् तर पनि धरालो भइनछु। सिमानाको ढोका त्यस समय छेक्नै सकिनछु। त्यसैले एक्लो भई अघि बढी गएकै रहिनछु। म स्रष्टाको पाखा मस्रष्टा पाखाको पयर बिरीको शब्दलयमा, उदाएको झिल्को सरर अघि बढ्दै भुवनमा। रचेथे बागवाणी सृजन सरलाका वरिपरि,
भरि संसारैका मन कुसुम उस्तै थन छरी गरिबीका भान्सार सुकुल र भिडी खाइगनिन छु। मैले अलिकति लय परिवर्तन गरेँ हुँ। गरिबीका भान्सार सुकुल र भिडी खाइगनिन छु। कतै उद्योगीका मन लगन थप्ने रहिनछु। भरोसाका भाका लयर सुरको केही भनिनछु। रहो एक्लो मान्छे अघि बढी गएकै रहिनछु। नातिनु होला अलिकति बाँकी नै छ। यहाँ ताना तानी शरम तनको छोप्न नसकी। उता छाप छन् मैलो उकसम खुसी गन्ध बटुली। सबैका नाङ्गै छन् शिरमुख लुकाई लुरुलुरु। हिँडिदाको ठोक छन् म जति गतिलो हुन्छ र। अन्तिम कविता वाचन गर्छु। म मुर्दाबादीको अपसगुन झन्डा बनिनछु। म मुर्दाबादीको अपसगुन झन्डा बनिनछु। म जिन्दाबादीका कलुषमन बोल्ने भइनछु। सधैँ गन्धे झोला घर घर गएकै रहिनछु। त्यसैले एक्लो भई अघि बढी गएकै रहिनछु। एक्लो हुनुपर्ने कारण त एकदम मजाले पुग्यो पछाडि गएर। हार्दिक धन्यवाद व्यक्त गर्दै कृत्य पौडेललाई आफ्नो रचना वाचनका लागि बोलाए। त्यस पछाडि घनश्याम पर्साईज्यूलाई अनुरोध गरे तयारी अवस्थामा बसिदिनु हुनका लागि। यो विशेष ठाउँमा आएर भैरव अर्याललाई नसम्झिँदाखेरि अलिकति नमजा होला कि जस्तो लाग्यो मलाई। यो भैरव अर्याल आदरणीय व्यक्तित्वको स्मृतिमा यो हल यति व्यवस्थित छ। यहाँ उपस्थित हुन पाउनु पनि एउटा ठुलै मौका हो, अवसर हो। यहाँहरू सबै उपस्थित महानुभावहरूलाई एकदम प्रचुर आदरभाव प्रकट गर्दै म मेरो कविता सुरु गर्न चाहन्छु। यो कविताको शीर्षक छ भैरव म के माथि व्यङ्ग्य गरौँ। प्रिय भैरव तिमीले हास्य लेख्यौ व्यङ्ग्य घुसायौ। प्रिय भैरव तिमीले हास्य लेख्यौ व्यङ्ग्य घुसायौ। हामीलाई खुवायौ चटायौ चुसायौ। जय भोडीले भोडी बटार दियौ। काउकुतीले भुइँमै पछार दियौ। पछाडिएका केही थान पौरिएर उठे। तिमीले छाडेको देश खोकलेर चुठे। चपाए थुके फेरि टिपेर चुसे। कहिले तराई कहिले हिमाल पहाडले मुख पुछे। भनिदेऊ 40 वर्षपछि पनि व्यङ्ग्य नै हान्नु छ। म कस्तो गोली भरौँ। प्रिय भैरव जरुर भनिदेऊ अब म के माथि व्यङ्ग्य गरौँ। राजनीतिले रुवायो देश। प्रशासनले पत्रु बनायो। कर्मचारीले कुहाएर फाले। कूटनीतिज्ञले खल्तीमा हाले। ठेकेदारहरूले भेलमा ठेलिदिए। खोया बिर्केहरूले खेल खेलिदिए। ड्राइभरहरूले भिरबाट झारिदिए। जनतालाई टल्ल पारिदिए। प्राध्यापकहरू पत्कर भइदिए। शिक्षकहरू सती गइदिए। लाग्दो हो तिमीलाई स्वर्गबाट तत्काल तल झरौँ। भन भैरव अब म के माथि व्यङ्ग्य गरौँ। तिम्रा पालामा पञ्च थिए सञ्चले खाए अगाए। तिम्रा पालामा पञ्च थिए सञ्चले खाए अगाए। त्यसपछि भोकाहरू आए। गोसले चाहिँ देश भाग लगाए। साहित्यकार सरेर गए। राजनीतिकै बुई चढेर गए। कलाकारहरू कात्रोमा बेरिए। खेलाडीहरू डरले फेरिए। सेनाको पनि भर छैन। पुलिसको कसैलाई डर छैन। मुठीमा देश मन्त्रीको मन्त्र। यस्तैको भैरव प्रजातन्त्र। अब म कस्तो तन्त्रको मन्त्र छरौँ। भैरव अब म के माथि व्यङ्ग्य गरौँ। हिँड्दा हिँड्दै सडक भासिन्छ ढलभित्र चिरिन्छ। हिँड्दा हिँड्दै सडक भासिन्छ ढलभित्र छिरिन्छ। फुत्त निस्केर दौडिँदै गई सडककै कर तिरिन्छ।
तराईका ठुला रोड ट्रक ट्र्याक्टरमा भरिए, युवा जति साउदी कतार दुवैका गल्लीमा छरिए। देश कहिले कोसीमा बग्यो, गण्डकीमा छल्कियो, मुलुकतिर ठेल्दै छिमेकी जाल फ्याँक्न पल्कियो। निडर हुनुपर्ने लिडरहरू देशको मिटर बुझाउन दौडिरहेछन्। निडर हुनुपर्ने लिडरहरू देशको मिटर बुझाउन दौडिरहेछन्। व्यापारी नामका बेकारीहरू जनताकै आँसुमा पौडिरहेछन्। खोले नभेट्ने साहित्यकार झोले बनेर डुब्रिए। अधिकारवादी दलरेहरू जुठो चाटेर उफ्रिए। समाजसेवी नामका किर्नाहरू जनताकै शरीरमा गाडिए। देशभित्र कोही नेपाली छैन, गुटमा बाडिए। देश प्रेमको गाँस घाँटीमा अड्कियो, थुक्ने या निल्ने थाहा छैन। देश प्रेमको गाँस घाँटीमा अड्कियो, थुक्ने या निल्ने थाहा छैन। जनता अरिङ्गल बन्नुपर्ने भन्छन्, कोही टोक्ने या चिल्ने थाहा छैन। दार्नेहरूले चिल्न हराए, खोइ चिल्ने या मिल्ने थाहा छैन। लाखको पलङबाट छलाङ मार्नलाई के म पहिले चिल्न सुरु गरौँ? भएर तिमीले भन, म के मान्छु? तल्लापट्टि व्यङ्ग्य गरौँ, आसन हल्लिन्छ, रासन छेकिन्छ। माथिल्लापट्टि व्यङ्ग्य गरौँ, वस्त्र छेकिन्छ, अस्त्र देखिन्छ। मङ्गलमुखीहरूले जङ्गलमुखी बनाइदिए, रकेट उडाए, बिस्ता झारिदिए। देशको क्लिभेज उदाङ्गो पारिदिए, नग्न बनाएर हात थापिरहेछन्। सदियौँदेखि यसरी नै मागिरहेछन्। तिनै तस्बिर अखबारमा छापिरहेछन्। तिमीलाई थाहा छ भैरव, सदियौँदेखि साँच्चै यसरी नै मागिरहेछन्। सिङ्गापुर बनाउँछु भन्नेहरू सिङ्गै पुरिने बेला भयो। सिङ्गापुर बनाउँछु भन्नेहरू सिङ्गै पुरिने बेला भयो। समृद्ध सपना मगन्दै विपना राष्ट्रवाद खेला भयो। सुतौँ सुतौँ सुत्दा पोल्छ छाती, उड्दा तनाव नानाभाती। चिन्ताबाट सुरु भएको बिहानी तनावको तकिया साथ तन्किन्छ। अरिङ्गल बनाउने झिङ्गाहरूको राष्ट्रवाद भनन्न भड्किन्छ। तिम्रो छातीमा पोल्यो त्यसले हाम्रो छातीमा सल्कियो। तिम्रो छातीमा पोल्यो त्यसले हाम्रो छातीमा सल्कियो। पराल खोज्दै आगो झुस्ने पहिल्यैदेखि पल्कियो। तैपनि फिस्स हाँस्यौ, तैपनि फिस्स हाँस्यौ। स्वदेशमै रमायौ, महापुरुषको खोजीमै थाप्लो समायौ। हामी त न स्वदेशी न विदेशी अदेशी भयौँ। हामी त न स्वदेशी न विदेशी अदेशी भयौँ। कस्तो राष्ट्रवादी फोक्सोमा भरौँ? देशभक्तिका खुड्किलाबाट माथि चढौँ या तल झरौँ? हामी त न स्वदेशी न विदेशी अदेशी भयौँ। कस्तो राष्ट्रवादी फोक्सोमा भरौँ? नेपाली हुनुको गौरवका खुड्किलाबाट माथि चढौँ या तल झरौँ? प्रिय भैरव, जरुर भनिदेऊ। अब म के माथि व्यङ्ग्य गरौँ? धन्यवाद। भैरव स्मृति भवनमा आएर भैरवलाई सम्बोधन गरेर लेखिएको यो व्यङ्ग्य कवितालाई हार्दिक धन्यवाद व्यक्त गर्दै घनश्याम परसाईज्यूलाई आफ्ना रचना वाचनका लागि बोलाए र रमेश पुजारी ज्यूलाई छैन। त्यस पछाडि मैले खुला गरेँ साइलाज्यूलाई तयारी अवस्थामा बसिदिनु न अनुरोध गरेँ। सबैमा हार्दिक नमन गरेँ मैले। आज म भजन गाउँदैछु। मेरो भजनको बोल छ जय जय भोले बाबा। आज भोले बाबाको भजन गाउँदैछु। जय जय भोले बाबा सबको गरा दया। जय जय भोले बाबा सबको गरा दया। पितृतर्छन् गोकर्णमा किन जानु गया। पितृतर्छन् गोकर्णमा किन जानु गया। शिवको सधैँ भजौँ पर्दैन बाधा। शिवको सधैँ भजौँ पर्दैन बाधा। पार्वती भजौँ सधैँ शक्ति माता दा। पार्वती भजौँ सधैँ शक्ति माता दा। जय जय भोले बाबा सबको गरा दया। पितृतर्छन् गोकर्णमा किन जानु गया। कोकाहा 12 क्षेत्र हाम्रो नेपाल भूमि। कोकाहा 12 क्षेत्र हाम्रो नेपाल भूमि। पाइँदैन सत्पात्र भारतवर्ष घुमी।
पाइँदैन सत्पात्र भारतवर्ष घुमी। जय जय भोले बाबा सबको गरा दया, जय जय भोले बाबा सबको गरा दया। पितृतर्छनको कर्णमा किन जानु गया, पितृतर्छनको कर्णमा किन जानु गया। देवी र देवता छन् नेपाल फैसी र, देवी र देवता छन् नेपाल फैसी र। 87 धाम जाउँ कहीँ छैन पिर, 87 धाम जाउँ कहीँ छैन पिर। जय जय भोले बाबा सबको गरा दया, जय जय भोले बाबा सबको गरा दया। पितृतर्छनको कर्णमा किन जानु गया। प्युठानको स्वर्गद्वारी जानु परेछ भूमि, प्युठानको स्वर्गद्वारी जानु परेछ भूमि। पाइँदैन स्वर्ग यही नेपाल भूमि, पाइन्छ स्वर्ग यही नेपाल भूमि। जय जय भोले बाबा सबको गरा दया, जय जय भोले बाबा सबको गरा दया। पितृतर्छनको कर्णमा किन जानु गया, पितृतर्छनको कर्णमा किन जानु गया, पितृतर्छनको कर्णमा किन जानु गया। पितृतर्छनको कर्णमा किन जानु गया। आफ्नै देश भक्ति पूर्ण भजन व्यक्त गर्नुभयो, हार्दिक धन्यवाद। अब हामी जाडो छ, चिया खाँदै खाँदै कविता पनि सुन्छौँ। हामी अलिकति हल्ला चाहिँ गर्दैनौँ, हामी एकदम समझदार छौँ। यही कुरा जानकारी गराउँदै हाम्रो खोलाघरे सरलाई आफ्नो रचना वाचनका लागि मैले अनुरोध गरेँ। यस पछाडिको पालो रहेको छ सुशेली मञ्चका अध्यक्ष दुर्गा अधिकारी भमरकोटेज्यूको। मञ्चासीन मञ्चाभिमुख सबैमा मैले सम्मान अर्पण गरेँ। त्यो बत्ती बलेन है, त्यसले बत्ती नबलेन्जेलसम्म इन्डक्सन चुलो जस्तो हुन्छ यो अघि सम्पत सरले एउटा गजल र मुक्तक भन्नुभयो, मुक्तक र गजल भन्नुभयो। म पनि एउटा सन्चो छवा बिसन्चो सोध्यौ ठिकै छु सानी, सन्चो छवा बिसन्चो सोध्यौ ठिकै छु सानी। सन्तासको छ गाडी हाँक्दैछु जिन्दगानी, सन्चो छवा बिसन्चो सोध्यौ ठिकै छु सानी। प्रस्तै छ मृत्यु जाँतो घुम्दैछ तालुमाथि, प्रस्तै छ मृत्यु जाँतो घुम्दैछ तालुमाथि। खै कुन मुहुर्तसम्म भोगिन्छ जिन्दगानी, सन्तासको छ गाडी हाँक्दैछु जिन्दगानी। विश्वास पात्र भन्ने साँच्चै छलिरहेछन्, विश्वास पात्र भन्ने साँच्चै छलिरहेछन्। छोपिन्छ खास जोगी बाक्लै घसी खरानी, सन्तासको छ जाँतो सन्तासको छ गाडी हाँक्दैछु जिन्दगानी। शङ्का छ बाक्लिएको के हुन्छ हुन्छ भोलि, शङ्का छ बाक्लिएको के हुन्छ हुन्छ भोलि। उत्साहहीन घुम्छन् कर्तव्यका मदानी, उत्साहहीन घुम्छन् कर्तव्यका मदानी। जे सम्झियो छ उस्तै केही छैन चित्त बुझ्दो, जे सम्झियो छ उस्तै केही छैन चित्त बुझ्दो।
के भन्नु यी सधैँका पीडा दिने कहानी सन्त्रासको छ गाडी हाँक्दैछु जिन्दगानी। सन्त्रासको छ गाडी हाँक्दैछु जिन्दगानी मिठो गजल जस्तो लाग्यो मलाई। हार्दिक धन्यवाद। कलाकारी दिगपाल छन्दमा लेख्नु भएको थियो अरे गजल। हार्दिक धन्यवाद व्यक्त गर्दै मैले अघि दुर्गा भमरकोटेज्यूलाई तयारी अवस्थामा भनेको थिएँ। उहाँलाई आफ्नो रचना वाचनका लागि अनुरोध गर्दै रुकु कार्कीलाई तयारी अवस्थामा बसिदिनु अनुरोध गरेँ। एकदम सजिलो स्थान पाइन्छ उठ्ने बित्तिकै सबैको रचना तयारी है। म आज केही सुशेलीहरू समस्या प्रस्तुत गर्दैछु। सुरु पनि गरिहालेँ, अरू धेरै गफहरू नगरिकन। सभापतिज्यू ए सञ्चालकज्यू सम्बोधना ऐजना मेरो नमाना सम्बोधना ऐजना मेरो नमाना। एकजोड भर्खरै लेखेको पनि छु। डुल्दै आइयो यहाँ डुल्दै आइयो राम्रा मिठा सिर्जना सुन्न पाइयो राम्रा मिठा सिर्जना सुन्न पाइयो। अर्को एकजना सरले अघि भन्नुभएको थियो राम्रो स्वर भएको मान्छेको पछाडि परियो आफ्नो कविता नराम्रो हो कि जस्तो भन्नुभएको थियो। मलाई त्यसमा पनि अलिकति उ गर्न मलाई बास्ना छर्दछन् हजुर बास्ना छर्दछन् राम्रा मिठा फुलले रङ्गी चङ्गी फुलहरू मन पर्दछन् रङ्गी चङ्गी बगैँचा मन पर्दछन्। अर्को एउटा साथीले भैरव स्मृति भवनमा आएर भैरवको विषयमा व्यङ्ग्य गर्नुभयो। उहाँलाई मलाई पनि त्यस्तै लाग्यो। म पनि अलिक व्यङ्ग्यमा लेख्छु, सुशेलीहरू पनि लेख्छु, मुक्तकहरू पनि लेख्छु। त्यसमा म के भन्न चाहेँ भनेदेखि भरा नपरौँ अब भरा नपरौँ भोबो साथी नेताका कुरा नगरौँ भोबो साथी नेताका कुरा नगरौँ। यो भनेर आज चाहिँ मैले 2-4 शब्द लेखनाथ पौडेलप्रति समर्पित गर्न चाहेको छु। यही गएको 15 गते उहाँको 14 गते 15 गते भन्ने 6 गते 14 गते यस गते तपाईँहरू मिलाउने गर्नुहोस्। म चाहिँ 15 गते भनेर गाउने भएँ त। साथी सहेली हजुर साथी सहेली लेखनाथ अर्पित मेरा सुशेली लेखनाथ अर्पित मेरा सुशेली। शिरोमणिको हजुर शिरोमणिको जन्म 41 पुष 14 हो। उहाँले भने अनुसार है जन्म 41 पुष 14 हो। जिल्ला कास्की भो हजुर जिल्ला कास्की भो अर्गौँको अर्चालेमा पैदा हुनुभयो अर्गौँको अर्चालेमा पैदा हुनुभयो। ब्रह्म ज्ञानी जुन हजुर ब्रह्म ज्ञानी जुन आमा वसुन्धरा र बाबा दुर्गा हुन् आमा वसुन्धरा र बाबा दुर्गा हुन्। साँप बिखले हजुर साँप बिखले कवि बने महान ठुलो इखाले कवि बने महान ठुलो इखाले। दधी रामको हजुर दधी रामको काव्य लेख्ने कलामा सहयोग भो काव्य लेख्ने कलामा सहयोग भो। पढ्न गएका उनी पढ्न गएका 3 धारा पाठशाला भर्ना भएका 3 धारा पाठशाला भर्ना भएका। भयो बिहानी
उनको भयो बिहानी। यहीँबाट सुरु हो काव्य कहानी, यहीँबाट सुरु हो काव्य कहानी। ज्ञान जाँचियो अब ज्ञान जाँचियो, विदेशी पत्रिकामा काव्य छापियो। पहिलोपटक होला, विदेशी पत्रिकामा काव्य छापियो। चन्द्र माधवी, हजुर चन्द्र माधवी, सुक्तिसुधा पत्रमा लेखी छापियो। सुक्तिसुधा पत्रमा लेखी छापियो। छैन नोकरी उनको, छैन नोकरी, राणा सेवा नगरी हुँदै नहुने, राणा सेवा नगरी हुँदै नहुने। थोरै वाक्यमा उनले, थोरै वाक्यमा गुणगान राणाका लेखे काव्यमा, गुणगान राणाका लेखे काव्यमा। पछि भयो खिन्नता उनलाई, भयो खिन्नता, राणा र प्रजातन्त्र देखे भिन्नता, राणा र प्रजातन्त्र देखे भिन्नता। राणा कालमा, हजुर राणा कालमा, पिञ्जडाको सुङ्गा झैँ बस्थे झालामा, पिञ्जडाको सुङ्गा झैँ बस्थे झालामा, पिञ्जडाको सुङ्गा झैँ बस्थे झालामा। यो लामै लेखेको छु, आधी यति मात्रै गरौँ है त। हार्दिक धन्यवाद दुर्गा भमरकोटेज्यूलाई। रुकु कार्के दिदी आइसक्नु भएको छ आफ्नो रचना वाचनका लागि। आरोप चालिसेज्यूलाई तयारी बसिदिनु हुन अनुरोध गरे। साँच्चै म त लाजै मर्नु भइसक्यो। स्वर छैन, ताल पनि छैन, सुर पनि छैन। यति मिठो मिठो स्वरको ध्वनि अगाडि त म खल्लो महसुस भइरहेको छ मलाई। तैपनि अब वाचन गर्छु। म स्रष्टा हुँ भन्ने एउटा शीर्षकमा यो छन्द पनि नभन्नु कि अब के भन्नु, अलिअलि छन्द जस्तो पनि छ। तैपनि म भन्छु, म स्रष्टा हुँ मृत्यु सिर्जनाको, म द्रष्टा हुँ युग चेतनाको, म स्रष्टा हुँ मृत्यु सिर्जनाको, म द्रष्टा हूँ युग चेतनाको, म कविता हूँ साहित्य जगतको, म एक सविता हूँ परिवेश भित्रको, म कविता हूँ साहित्य जगतको, म एक सविता हूँ परिवेश भित्रको, म प्रतिभा हूँ छ साहस आठ, म बोलिदिन्छु लगबेसी फाट, म प्रतिभा हूँ छ साहस आठ, म बोलिदिन्छु लगबेसी फाट, म रचनासँग खेल्छु सहरा सजाई लहरा सजाई, म गीतसँग बोल्छु अबला बजाई, बसन्तको नौरङ्गीमा पालुवा चढाउँदै म भाव देख्छु, बसन्तको नौरङ्गीमा पालुवा चढाउँदै म भाव देख्छु, शून्यताभित्र कविता लेख्छु, शून्यताभित्र कविता लेख्छु, कलम चलाउँछु म देश यो देश मेरो भनी, अर्पन्छु जीवन सधैँ उत्फुल्ल सिर्जना बनी, कलम चलाउँछु यो देश मेरो भनी, अर्पन्छु जीवन सधैँ उत्फुल्ल सिर्जना बनी, मेरो सिर्जनाले झल्कियोस् इतिहास, फुल चाहिँ फुलोस् फग्न नसकोस् मधुमास, मेरो सिर्जनाले झल्कियोस् इतिहास, फुल चाहिँ फुलोस् फग्न नसकोस्